त आज म यतिकै सुतेर बसिरहेको थिएँ अनि एकछिनमा म उठेँ अनि मेरो टेबलतिर गएँ। त यहाँ एउटा रिमोट रहेछ। एउटा यतापट्टिको आन्टीले दिनुभएको थियो, यो रिमोट चलिरहेको छ कि छैन चेक गर भनेर। उहाँको टिभीमा यो रिमोटले काम गरिरहेको रहेनछ। त यसलाई म टेस्ट गर्नुपर्ने थियो। त टेस्ट कसरी गर्ने, मसँग यसको लागि टेस्टरै छैन। अब म यसको लागि टेस्टर बनाउने छु। यो आइआर एलइडीमा काम गर्छ, त्यसैले आइआर रिसिभर युज गरेर म एउटा टेस्टर बनाउने छु आजको भिडियोमा। मसँग अर्को रिमोट पनि छ यहाँ। यो चाहिँ यो टिभीको, यो चाहिँ टिभी नै हो तर मैले यसलाई पिसी बनाएर राखेको छु। त अब यो रिमोटलाई टेस्ट गरौँ, चल्यो भने ठिकै छ, चल्यो भने तपाईँ आन्टीको टिभी फाल्नुपर्छ, चलेन भने रिपेयर गर्नुपर्छ सकियो भने। त सुरु गरौँ आजको यो भिडियो। यो चाहिँ सलाइको बट्टा रहेको छ। सलाइको बट्टा चाहिँ फ्रेम बनेछ अनि यसको सर्किट यसभित्र नै हालेको छु मैले। तपाईहरुले बनाउन चाहनुहुन्छ भने मैले यसको सर्किट डायग्राम डिस्क्रिप्सनमा दिनेछु। त यो रहेको छ मिनी स्विच, यसलाई चाहिँ मैले यस पीसीबीमै सोल्ड गरेको छु। यो यसरी बस्ने छ अनि यसमा म यसको ब्याट्री हाल्ने छु। यसको ब्याट्री अलिक पावरफुल हुन्छ जस्तो लाग्यो मलाई। यस्तो खालको रहेको छ यसको ब्याट्री। त्यो यसरी बस्ने छ यसको ब्याट्री यहाँ अनि यसरी कभर लाग्ने छ। यो स्विचमा मैले वायर सोल्ड गरिसकेको छु। यो चाहिँ अब स्विचको लागि म यहाँ पाल पार्दै छु सलाइको बट्टामा। यसरी बस्ने छ स्विच। म चाहिँ अब यो स्विचलाई ब्याट्रीमा कनेक्ट गर्दैछु। त्यसपछि मेन सर्किटमा यो भइसकेको छ। अब मेन सर्किट बोर्डमा सोल्ड गरिदिन्छु। यो स्विच अन गर्दाखेरि काम गर्नुपर्छ, तर यसले काम गरिरहेको छैन। ब्याट्रीको पावरले पुगेन जस्तो छ। म ब्याट्रीको भोल्टेज चेक गर्नेछु। ल भोल्टेज त देखाउँदैन त ब्याट्रीको त। यो त 12 भोल्टसम्म जानुपर्ने यो ब्याट्री त। एकचोटि स्विच अफ गरेर हेर्छु। स्विच अफ गरेर देखाउँदा चाहिँ भोल्ट देखाउँछ, स्विच अन गर्नुबित्तिकै भोल्ट गायब हुन्छ। यो ब्याट्री काम छैन। सर्किटले काम गरिरहेको छ कि छैन टेस्ट गर्नलाई मैले यो 5 भोल्ट पावर सप्लाई दिएर हेरेँ, एकदम दामी काम गरिरहेको छ। ल यसको लागि मैले अर्को ब्याट्री चेन्ज गरेको छु। यो चाहिँ एयरबडको ब्याट्री हो र राम्रोसँग काम गरिरहेको छ। रिमोट टेस्ट गरिरहेको छ। यसको लागि चार्जर बनाउनु पर्यो, त्यसैले मैले माइक्रो फिमेल युएसबी लिएको छु यहाँ। अनि त्यसको लागि यो सलाइको बट्टा पनि काट्नु पर्यो, छेउबाट निकाल्नु पर्यो नि चार्ज गर्नलाई। यो पोर्टलाई मैले ग्लु गनले यहाँ फिक्स गरिदिएँ। अनि यो चार्जरको सर्किट चाहिँ यस्तो हुनेछ, सर्किट डायग्राम। तपाईले यही सर्किट डायग्रामबाट अनुसार बनाउन सक्नुहुन्छ यसको लागि चार्जर। यो एलइडीमा मैले सोल्डरहरू गर्दैछु।
त्यो यो मैले सबै यसमा फिक्स गरिदिइसकेको छु। अब ग्लु गनले टालिदिउँ सबैलाई स्टिक गरिदिउँ नहल्लोस् भनेर। अनि यो बट्टाभित्र हालिदिउँ। यो एलइडी चाहिँ पछि निकाल्नुपर्छ, यो इन्डिकेटर चार्जरको यसरी। अब हेरौँ हाम्रो सर्किटले कति काम गरिरहेको छ। यो एलइडी को यो चाहिँ निकाल्न बिर्सेछ मैले, पल चाहिँ यो ब्लिङ्क गर्ने एलइडी को यहाँबाट चार्ज हुन्छ यो टक्क चार्ज। अनि पोर्टेबल पनि भयो, सानो सलाइको बट्टा युज गरेर सानो पोर्टेबल भयो। अरू बट्टा चाहिँ मैले भेटाइनँ, त्यसैले सलाइको बट्टा युज गरेको छु। तो फाइनली यो रिमोट टेस्ट गर्ने पालो आइसकेको छ। त यसलाई यता राखौँ, यो अनै छ। हेरौँ ए त चलिरहेको रहेछ, तर यसरी पनि हेरेर थाहा पाउँथ्यौँ नि हामी होइन। योबाट चलाउनुको मजै अर्कै छ। यो मोबाइलबाट त्यस्तो राम्रो हुँदैन। किन राम्रो हुँदैन मलाई पनि थाहा छैन, राम्रो हुँदैन जे होस्। यत्रो मेहनत गरेर यो बनाएको छ, यहीबाट चेक गर्नुपर्छ। रिमोट त चलिरहेछ। आन्टी तपाईँको टिभी फाल्दै हुन्छ अब।